गणतन्त्र दिवसको पूर्व सन्ध्यामा जिल्ला प्रशासन कार्यालय चितवनमा झण्डोत्तोलन गरिएको छ। प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत, सहायक प्रमुख जिल्ला अधिकारी जनकराज पन्त, प्रशासकीय अधिकृत, शाखा अधिकृत लगायत अन्य कर्मचारीहरूले झण्डा पूजा गरी झण्डोत्तोलन गर्नुभएको हो। राष्ट्रको गौरव, राष्ट्रिय झण्डा भएको र राष्ट्रिय झण्डाको सम्मान र पूजा गर्नु हरेक नेपालीको दायित्व हुने भएकाले झण्डा पूजा गरी झण्डोत्तोलन गरिएको प्रशासन कार्यालयका अधिकारीहरूले बताएका छन्। 15 गते गणतन्त्र दिवस भएकाले त्यसको पूर्व सन्ध्यामा कार्यालय समय सुरु हुनु पूर्व झण्डा पूजा गरी कामकाज सुरु गरिएको जिल्ला प्रशासन कार्यालयका सुब्बा रविराज रेग्मीले बताउनु भयो। गणतन्त्र दिवस मूल समारोह समितिले तय गरेका 3 दिने कार्यक्रम अन्तर्गत पहिलो दिन मंगलबार सबै कार्यालयमा झण्डा फहराउने निर्णय भएकाले कार्यालयमा पनि झण्डा फहराएको रेग्मी बताउनुहुन्छ। चितवनमा गणतन्त्र दिवस भव्यताका साथ मनाउन जिल्ला समन्वय समितिका प्रमुख कृष्ण कुमार डल्लाकोटीको अध्यक्षतामा जिल्लाका सबै स्थानीय तहका प्रमुख, उपप्रमुख, सबै राजनैतिक दलका प्रमुख, सरकारी कार्यालयका प्रमुख, वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, उद्योग वाणिज्य संघका प्रतिनिधि, गैर सरकारी संघ संस्थाका प्रतिनिधि, सम्मिलित 551 सदस्य मूल समारोह समिति गठन भएको छ। कार्यक्रम अन्तर्गत 14 गते साँझ दीपावली गर्ने, 15 गते बिहान 7 बजे 24 कोठीबाट प्रभात फेरी कार्यक्रम गर्ने, प्रभात फेरी सके लगतै औपचारिक कार्यक्रम गर्ने, गणतन्त्र दिवस 2076 लेखिएको बेलुन उडाएर कार्यक्रमको उद्घाटन गर्ने, पुरस्कार वितरण गर्ने, कारागारका कैदी बन्दीलाई फलफूल वितरण गर्ने र साँझ दीपावली गर्ने लगायतका कार्यक्रम रहेका छन्। त्यस्तै 16 गते 24 कोठी चौतारीमा रक्तदान कार्यक्रम गर्ने र सरकारी कार्यालयमा फलफूलका बिरुवा रोप्ने कार्यक्रम तय भएको छ।